यहाँ चाहिँ उल्टो देखिरहेको थिएँ हो। सो 63.5 आउँछ पास मार्क्स भन्ने सुनेको थियो कसैले? त्यो किन भन्दा मोस्टली नाटीले चाहिँ त्यो विद्यार्थीलाई चित्त नदुखोस् भनेर 0.5 थपिदिन्छ है त्यो ठ्याक्क 63 आयो भने म्याक्सिमम स्टुडेन्टहरूको 63.5 आएको छ, तर 63 आउने पनि मलाई थाहा छ कि है। सो पास मार्क्स चाहिँ एक्चुली 63 हो, 63.5 होइन। र नर्मली आउने टपिक्सहरू के हुन्छ भन्दाखेरि युजली इमिग्रेसन किन भन्दाखेरि हामीले नाटी सिसिएल किन बनाएको थाहा छ नि होइन? सिसिएललाई के भन्छ? कम्युनिटी क्रिडेन्सियल ल्याङ्ग्वेज भन्छ है। सो नाटी सिसिएल अगाडि हामीसँग अलरेडी थियो नि इन्टरप्रिटेसनको इक्जाम्सहरू त होइन। सो वी अलरेडी ह्याड डिप्लोमा थियो, प्यारा प्रोफेसनल थियो, तिनीहरू चाहिँ लाइसेन्सी इक्जामहरू थियो जुन लिएर चाहिँ यु क्यान वर्क एज एन इन्टरप्रेटर भनेको यु विल गो इन द जब मार्केट होइन। तर नाटीले सिसिएल प्योरली बनाएको चाहिँ ओन्ली फर 5 पोइन्ट्स हो पिआर है। त्यसको मतलब उनीहरूले पास रेट बढाएको छ कि पहिला पास रेट कति थियो? जम्मा 15% थियो। नाउ पास रेट इज 75%। वाइ? बिकज यु आर नट गोइङ इन द जब मार्केट है। तपाईँहरू अब अलिकति दायाँ बायाँ भयो, यताउता राम्रो नजान्ने बच्चाहरू पनि पास भयो भने पनि इट इज नट गन इम्प्याक्ट द जब मार्केट। प्योरली जो चाहिँ तपाईँहरूको पिआरको लागि मात्रै हो नि त। त्यो कारण उनीहरूको मार्किङ क्राइटेरिया एकदमै लिनियन भएको बेला छ कि। सो दे आर प्रिटी मच पासिङ एभ्रीबडी हु have got general communication skills in both language है। यु डोन्ट ह्याभ टु बी एक्सपर्ट, एकदमै भोक्याब राम्रो भएको हुनुपर्ने, सबै 100% मिलाएको हुनुपर्ने। किन जब मार्केटमा त गयो तपाईँले अब एज सिम्पल एज हस्पिटलमा डक्टरले चाहिँ यु कम्प्लिटली निड अ बेड रेस्ट भन्यो होइन। अनि यता इन्टरप्रेटरले चाहिँ तपाईँले पुरा बेड रेस्ट गर्नु भनेको थियो, यता चाहिँ गर्नु पर्दैन अथवा नगर्नु भनेर एउटा थपिदियो। एउटा भोक्याब मात्रै त्यहाँ एरर हुने बित्तिकै त त्यो त रङ इन्फर्मेसन भयो नि। त्यो 5 थप्पड हानेको लेखेर 5 मुक्का हानेको भनेर इन्टरभ्यू लिइरहेको थियो अनि 50 भनेर लेख्थ्यो यता के। 6 महिना जेल जाने मान्छे यहाँ 5 वर्ष जेल गएको होइन। सो द्याट्स क्रुसियल देयर होइन। जब तपाईँ प्र्याक्टिकली जब मार्केटमा जानुहुन्छ त्यो बेला चाहिँ यु हेभ टु बी 100% राइट। तर इन सिसिएल मिनिङ मात्रै भन्ने हो कि। यतापट्टि भन्न खोजेको चाइनिज विस्पर जस्तो चाहिँ हुनु भएन होइन। उताको मान्छेले हामफाल भनेको छ भने यताको मान्छे हामफाल्नु पर्यो। द्याट्स द बेसिक थिङ है। मैले जहिले पनि इक्जाम्पल दिइरहेको हुन्छु। त्यो सिआइडीमा चाहिँ कति 10 जना मान्छेलाई सोधेर एउटा अपराधीको चित्र बनाउँछ नि, यस्तो यस्तो मान्छे छ भनेर, कर्ली हेयर, ब्राउन आइज भन्छ, यस्तो छ त्यस्तो छ भन्छ। अनि भरे चाहिँ त्यो सबै पुलिस स्टेसनमा पठाएपछि लास्टमा अपराधी त भेटिन्छ होइन। भेटिएपछि त्यो ब्राउन आइजको सट्टा ब्ल्याक आइज भयो भन्दैमा डजन्ट रियली म्याटर होइन। त्यो पिक्चरले गर्दा अपराधी भेट्यो कि भेटेन, द्याट्स द मेन थिङ। सो नाटीमा पनि के हुन्छ त, यताको मान्छेले बोलेको कुरा अर्को मान्छेले, वी आर जस्ट फेसिलिटेटिङ एज अ कम्युनिकेटर सो द्याट दोज टु पिपल क्यान कम्युनिकेट विथ इच अदर है। सो नाटीमा यु डोन्ट ट्राई टु बी जो पिटी गरेर आउनु भएको छ जस्ट इरेज योर पिटी स्टफ आउटसाइड है। रिपिट सेन्टेन्सको कन्सेप्ट लिएर आउनु भएको छ, त्यो रिपिट सेन्टेन्स जस्तै म चाहिँ सुन्छु, नोट टेकिङ गर्दिनँ, फर्स्ट लेटर लेखेर आउँछु। मोस्टली स्टुडेन्टहरू आउनुहुन्छ कि फर्स्ट लेटर लेखेर दिस इज हाउ आई वान अप्रोच भनेर। इट डजन्ट वर्क। वाइ? बिकज पिटी हेज द्याट सेक्सन रिपिट सेन्टेन्स इन सेम ल्याङ्ग्वेज। दिस इज रिपिट सेन्टेन्सेस इन अ डिफ्रेन्ट ल्याङ्ग्वेज। अनि जब कि हामीले नेपाली बोल्ने र इङ्ग्लिस बोल्ने कम्प्लिटली फरक छ। किन भन्दाखेरि आई इट राइस भन्छ नि होइन, यसलाई के हुन्छ त, म खान्छु भात हुन्छ नि होइन। एज इट इज हामीले इन्टरप्रेट गऱ्यो भने क्या, त्यो वर्ड टु वर्ड गऱ्यो भने। तर म खान्छु भात भनेको त नेपालीमा त सेन्सिबल भएन। सो यु हेभ टु बी एबल टु जगल द वर्ड्स, यताउता राखेर चाहिँ सेन्टेन्स बनाउनु पर्छ नि त। सो हामीले इभन त्यो अघि भनेको कुराहरूमा पनि हामीले जब त्यो मुभ गर्दैनौँ नि वर्डहरूलाई, त्यतिखेरसम्म हामीलाई चाहिँ राम्रो सेन्टेन्स बनाउन आउँदैन क्या है। त्यही भएर मिनिङ लिने हो यहाँनिर, वर्ड टु वर्ड इन्टरप्रेट गर्ने होइन है। वाट यु हियर त्यसले भन्न खोजेको के हो। अनि स्टोरी लाइन सुरुमा भनेको र लास्टमा एन्ड भएको स्टोरी लाइन सुड बी सेम। जस्तो एउटा अर्फनको पेन्सनको कुरा गरेछ भने लास्टसम्म चाहिँ अर्फनको बारेमै कुरा गरेको हुनु पर्यो। अघि हामीले गरेको डायलगमा के थियो त, एउटा पुलिन्दा हराएको पोस्टल आइटम मिसिङको कुरा थियो। अब त्यहाँनिर आर दे टकिङ अबाउट इमिग्रेसन, आर दे टकिङ अबाउट एनी अदर स्टफ ह्यापनिङ, नथिङ होइन। के भइरहेको थियो त, इनिसियल स्टेजदेखि वान पर्सन इज इन्क्वायरिङ अबाउट वान पर्टिकुलर प्रब्लम, एकपछि अर्को पोसिबिलिटी डिस्कसन हुँदैछ। इट्स अ क्वेसन एन्सर डिस्कसन होइन। मोस्टली चाहिँ तपाईँको नातेदारले सही ठेगानामा पठाएको थियो कि गलत हुन सक्ने सम्भावना छ, कति टाइम अगाडि पठाएको त। सो इट्स अ बेसिक कम्युनिकेसन, द्याट्स वाट इज इम्पोर्टेन्ट इन सिसिएल है। सिसिएलमा जहिले पनि यस्तै टाइपको जेनरल कम्युनिकेसनको क्वेसन्सहरू आउँछ है। एउटा इम्पोर्टेन्ट टपिक भनेको इमिग्रेसन। वाइ? बिकज हाम्रो नेपाली कम्युनिटीमा जतिजना हुनुहुन्छ नि, नट एभ्रीबडी इज इङ्ग्लिस स्पिकर होइन। अनि सबभन्दा धेरै इस्यु पर्ने के हो त, इमिग्रेसनमा।
मोस्ट अफ द पिपल हेभ गट भिजा इस्युज। अर्को के हो त सेन्ट्रल लिङ्क। सेन्ट्रल लिङ्क किन भन्दाखेरि तपाईँ यहाँ अस्ट्रेलियाली बासिन्दा हुने बित्तिकै होइन, स्थायी बासिन्दा हुने बित्तिकै चाहिँ सबभन्दा फर्स्ट सर्भिस द्याट यु निड टु नो इज सेन्ट्रल लिङ्क सर्भिसेस होइन। सेन्ट्रल लिङ्कमा के हुन्छ भन्दाखेरि चाहिँ सरकारले तपाईँको मेडिकेयर कार्डदेखि तपाईँको ट्याक्सेसनदेखि लिएर तपाईँले पाउने सुविधाहरू, फ्यामिली ट्याक्स बेनिफिट, पारिवारिक कर सहायताहरू, जुन हरेक टाइप अफ बेनिफिट इज प्रोभाइडेड बाई हुम त सेन्ट्रल लिङ्क। अब सेन्ट्रल लिङ्कमा यो सुविधाहरू पाइन्छ, तर इङ्ग्लिस बोल्न नजान्ने मान्छेलाई थाहा छ त कसरी पाइन्छ, त्यसको क्राइटेरिया के हो, मापदण्डहरू के हो, तपाईँले के फार्महरू भरेर बुझाउनुपर्छ, तपाईँ चाहिँ के को लागि योग्य हुनुहुन्छ, वाट आर द थिङ्स द्याट यु आर एलिजिबल फर भन्ने कुरा चाहिँ यु निड टु नो फर्स्ट। अनि सेन्ट्रल लिङ्कको अधिकारीहरूसँग गएर कुरा गर्ने, सेन्ट्रल लिङ्कको जुन अफिसर्सहरू हुन्छ दे आर द कस्टमर सर्भिस पिपल अफ द गभर्मेन्ट फर अस। जस्तो हामी अरू जान्छौँ नि, रिटेल स्टोर्समा जान्छौँ, एप्पल स्टोरमा गयो देयर इज एप्पल रिप्रेजेन्टेटिभ टकिङ टु यु होइन। सो त्यस्तै सेन्ट्रल लिङ्कको जुन अधिकारीहरूसँग डायलग हुन्छ नि, एक्सचेन्ज हुन्छ नि, दे आर द कस्टमर सर्भिस पिपल अफ द गभर्मेन्ट हु आर टेलिङ यु कि तपाईँले चाहिँ मेडिकल कार्डको लागि अप्लाई गर्न तपाईँलाई यो फारमहरू लिएर आउनुपर्छ, तपाईँले आफ्नो प्रवेश आगे ल्याउनु पर्यो, राहदानी ल्याउनुपर्छ, परिचय खुल्ने यो ल्याउनुपर्छ, बसेको ठेगानाको प्रुफ ल्याउनुपर्छ, एन्ड देयर गोना टेल यु। सो अल दिज इन्फर्मेसन जुन सेन्ट्रल लिङ्कमा हरेक टाइप अफ जुन फेसिलिटिजहरू उनीहरूले प्रोभाइड गर्छ, त्यहाँनिर कम्युनिकेसनको पोसिबिलिटी भयो कि भएन त, किनभने हाम्रो नेपाली समुदायमा सबैलाई इङ्ग्लिस बोल्न आउँदैन। अनि सिसिएल कहाँ काम लाग्यो त, इन्टरप्रेटर कहाँ काम लाग्यो त, सेन्ट्रल लिङ्क अफिसेसमा। डक्टर्सहरूको लागि पनि, डक्टर्सहरू पनि एकदम कमन एरिया हो होइन, सबैजना बिरामीहरूले चाहिँ इङ्ग्लिस बोल्न जानेछ भन्ने छुँदैन है। छोराछोरीले इङ्ग्लिस बोल्न जानेछ भन्दैमा बाआमाको लागि चाहिँ हस्पिटलमा अलाउड गर्दैन कि तपाईँले इन्टरप्रेट गरिदिनुहोस् डक्टरसँग, बिकज यहाँनिर दे ट्रिट इन्डिभिजुअलिटी होइन। सो पेरेन्ट्स सुड ह्याभ द राइट टु कम्युनिकेट विथ देयर डक्टर अबाउट देयर प्रब्लम। के थाहा भित्र केही इन्टर्नल प्रब्लम भइरहेको हुनसक्छ, नभनेको हुनसक्छ नि, भाइलेन्स भएको हुनसक्छ, घरमा बाबाआमालाई नै कुट्ने छोराछोरी पनि हुनसक्छ नि, हुँदैन र। सो वाट ह्यापन्स इज दे टेक द्याट पर्सन आउट अफ द फ्यामिली, इन्डिभिजुअली बाहिर इन्टरभ्यू लिन्छ, त्यहाँनिर सिसिएल चाहियो होइन, त्यो त्यहाँनिर चाहिँ इन्टरप्रेटर चाहियो हस्पिटलमा। एन्ड अनदर सिम्पल इक्जाम्पल एज डोमेस्टिक भाइलेन्स केसेसहरू। डोमेस्टिक भाइलेन्स केसेस हाम्रो कम्युनिटीमा पनि छ, अन्त पनि छ। सो यो केसेसहरू सबै के हो त कमन सिनारी हो, जहाँनिर चाहिँ हामीले इन्टरप्रेट गरिदिनु परोस् होइन। सो टपिक्सहरू हामीले गर्दै गएपछि सकिन्छ। अब नोट टेकिङ सबैभन्दा मेन प्रब्लम, टपिक्सहरू त अब आउँदै गर्छ, कपीमा चाहिँ के लेख्ने है। अब महाभारत रामायण सबै लेख्ने हो कि ड्याङ ड्याङ त्यो घन्टी बज्ने बित्तिकै बोल्न थाल्नुपर्छ, के चाहिँ लेखेर भ्याउने भने चाहिँ नोट टेकिङमा सबभन्दा फर्स्ट तपाईँले एक्जाममा जाने बित्तिकै टपिक भनेर यो यति बुट्टा भन्ने फुर्सद हुँदैन, तर मैले टपिक लेखेपछि राइट द टपिक, किनभने दिस टपिक इज बिट्विन फलानो फलानो व्यक्ति इन दिस फलानो सिचुएसन भनेर जहिले पनि इन्ट्रोडक्सन एउटा लाइन दिन्छ नि। सो त्यो लाइनमा तपाईँले के गर्ने त भन्दाखेरि यु जस्ट ट्राई टु राइट एज मच इन्फर्मेसन एज यु क्यान। वाइ? बिकज पोस्टल आइटम मिसिङ भनेर डिस्कसन भइरहेको बेलामा वाट आर दे गोना टक अबाउट? दे आर गोइङ टु टक अबाउट पोस्टल आइटम मिसिङ ओन्ली, अनि दे आर गोना टक अबाउट द्याट पर्टिकुलर टपिक अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन, बिकज त्यो पुरै डायलग इज अबाउट द्याट पर्टिकुलर टाइटल होइन त। सो तपाईँले त्यहाँनिर लेखेको 2-3टा वर्ड एज सिम्पल एज मिस्टर थापा लेख्नुभयो, एज सिम्पल एज डिआको अफिसर लेख्नुभयो होइन, इमिग्रेसन अफिसर लेख्नुभयो भने त्यो वर्ड कतिचोटि युज भयो अघि होइन। सो त्यो कुराहरूले के गर्छ त, यहाँ लेखेको कुराले तपाईँले यहाँ तलको डायलग्सहरू एन्सर गर्नलाई हेल्प गर्छ। सो एभ्री सिङ्गल टाइम लिसन टु द टपिक, राइट एज मेनी वर्ड्स एज यु क्यान फ्रम द टपिक है। त्यो मान्छेको नाम तपाईँले दोहोऱ्याएर लेखिरहनु पर्ने। मेरो एउटा स्टुडेन्ट छ, उसले चाहिँ लोवर ब्याक पेन भन्ने एउटा टपिक थियो होइन, अनि त्यो टपिकलाई जस्तो डिमेन्सिया भन्यो, डिमेन्सिया भनेपछि यहाँनिर उसले डिमेन्सिया लेख्यो होइन, डिमेन्सिया लेखेपछि उसले डिमेन्सियाको पछाडि एस्ट्रिक लगाइदियो कि, किन भन्दाखेरि अब थ्रु आउट द डायलग त्यहाँ डिमेन्सिया भन्ने बेलामा हि इज गोना युज दिस एस्ट्रिक वर्ड, द्याट मिन्स डिमेन्सिया फर हिम होइन। टाइम बच्यो, डिमेन्सिया लेख्नलाई टाइम धेरै लाग्छ कि एस्ट्रिक लेख्नलाई लाग्यो होइन। सो टाइम सेभ गर्ने ट्रिक्सहरू आफूले डेभलप गर्ने है। अब लेट्स मुभ अन टु द, अनि जहिले पनि यसरी डिभाइड गर्ने। सो 2E र 2N किन लेख्ने भन्दाखेरि यो इङ्ग्लिसमा लैजाने, अर्को चाहिँ नेपालीमा लैजाने है। यहाँनिर स्पिकरको हुन्छ त, यता चाहिँ स्पिकरको हुन्छ त इङ्ग्लिस स्पिकर,
तर regardless of any speaker, you take note in English. Why? थाहा छ रिजन किन? हजुर किन? अनि अब मैले यो क लेख्ने बेलामा जति टाइम लाग्छ नि त्यति बेला एबीसीडी लेखिसक्छु। यति फुलबुट्टा भरेर नलेखे पनि इङ्ग्लिस इज फास्टर टु राइट, इट्स इजी टु टेक नोट इन इङ्ग्लिस बिकज हामी सबै म्याक्सिमम स्टुडेन्टहरू चाहिँ इङ्ग्लिस मिडियममा पढेर आएको हुन्छ होइन। सो बिकज अफ द्याट रिजन आवर ल्याङ्ग्वेज इज भेरी डिफिकल्ट टु राइट होइन। सबै कुराहरू टिप्दा पनि टिप्दैन, त्यो एउटा शब्द लेखेर डिका दिँदासम्म त डायलग सकिसक्यो है। सो द्याट्स द रिजन। अब हामीले रिगार्डलेस अफ जुनसुकै ल्याङ्ग्वेजमा बोले पनि वेन वी आर टेकिङ नोट इन इङ्ग्लिस, डु यु थिङ्क देयर इज अ चान्स अफ कन्फ्युजन होइन? सो यता साइडमा पनि इङ्ग्लिसमा लेख्ने, उता साइडमा पनि इङ्ग्लिसमा लेख्ने भएपछि यु आर गन गेट कन्फ्युज विच ल्याङ्ग्वेज टु इन्टरप्रेट, कुनलाई चाहिँ कुन भन्ने भनेर। त्यही रिजनले गर्दाखेरि आजदेखि नै यो क्लासबाट घर गएर इन केस इफ यु प्र्याक्टिस एनिथिङ होइन नगरे पनि आजदेखि डिसाइड द साइड है। यो साइडमा लेखेको जतिलाई सबैलाई मैले इङ्ग्लिसमा लिएर जान्छु, यो साइडमा लेखेको जतिलाई सबैलाई नेपालीमा लिएर जान्छु है। हामीले बानी पार्यो भने अबदेखि लेफ्ट ह्यान्ड देख्ने बित्तिकै इङ्ग्लिस बोल्न आउनु पर्यो, राइट ह्यान्डमा लेखेको नोट देख्ने बित्तिकै नेपाली बोल्न आउनु पर्यो। रिगार्डलेस अफ बोथ द नोट लुक एक्ज्याक्टली सिमिलर, यु हेभ टु मेक द्याट ह्याबिट है। एउटा एडल्टलाई एउटा काम 10 चोटि गरेपछि बानी पर्छ होइन। सो त्यसरी गर्न थाल्ने। अब यहाँनिर एज सिम्पल एज यहाँनिर अब नेपाली स्पिकरले भन्यो होइन, अब यहाँ के लिने नोट भन्दाखेरि टेक नोट अफ what you are going to say. Speak. ओके सो यता साइडमा है टेक नोट अफ वाट यु आर गोइङ टु स्पिक भनेको नेपाली स्पिकरले बोल्छ सुन्दा सुन्दै के गर्ने त यसलाई इङ्ग्लिसमा यो भन्छ भनेर नोट लेख्ने है। जस्तो तपाईँको नाम के हो? हिना है। यतापट्टि नेपाली स्पिकरले चाहिँ मेरो नाम हिना हो भनेर भन्यो भने हामीले नोट के गरेर लेख्ने त नेम लेख्ने हिना लेख्ने होइन र है। अब त्यहाँनिर नाम मेरो नाम हिना हो भनेर लेख्न थाल्यो भने छुटिसक्छ। सो अब मैले मेरो नाम हिना हो भन्दाखेरि पनि त्यहाँ इङ्ग्लिसमा आइसक्यो नि त आम गोना से माई नेम इज हिना होइन, त्यहाँ इङ्ग्लिसमा लानलाई अभियसली इट्स नट गोना बी द्याट सिम्पल। बट नेम हिना भनेर लेख्यो अनि टेक नोट अफ वाट यु आर गोइङ टु स्पिक भनेपछि आई एम गोइङ टु स्पिक माई नेम इज हिना होइन। इन्टरप्रिटेसन टेक्स प्लेस वाइल लिसनिङ एन्ड टेकिङ नोट्स है। यो सेक्सनमा चाहिँ के भइसक्छ त तपाईँले स्पिकर बोल्दा बोल्दै इन्टरप्रिटेसन भइसक्यो। अब तपाईँले यहाँ लेखेको कुरा बोल्ने मात्रै हो, सुन्दा सुन्दै इन्टरप्रेट गरिसक्ने है। द्याट्स वान क्याच। अर्को यतापट्टि के भन्छ त टेक नोट अफ वाट स्पिकर सेज। अब सपोज हिनाले यहाँ पनि के भन्छ त इङ्ग्लिस स्पिकर माई नेम इज हिना भन्यो है, यहाँनिर पनि नेम लेख्ने हिना लेख्ने है। अब चाहिँ के गर्ने त इन्टरप्रिटेसन टेक्स प्लेस वाइल स्पिकिङ ब्याक। नाउ इङ्ग्लिसमा लेखेको नोटलाई नाम नेम भनेको नाम अनि हिना हो भनेपछि पढ्ने बेलामा चाहिँ इन्टरप्रेट गरेर पढ्ने है। यु डोन्ट निड टु रस टु फिनिस योर इन्टरप्रिटेसन, यु क्यान स्लो डाउन, तर एज लङ एज त्यहाँनिर एकदम म्याक्सिमम पजेस चाहिँ नगर्ने है। सो यु क्यान टेक योर टाइम एन्ड फिनिस
फिनिश इट। यो देख्ने बित्तिकै चाहिँ तपाईँले नेम हिना देख्नुभयो, अब यहाँनिर नेपालीमा भन्नुपर्ने मेरो नाम हिना हो होइन, यसरी भन्नुभयो भने नोट सिमिलर देखियो, सिमिलर कि एक्ज्याक्टली द सेम होइन। तर यो बानी पार्नु भएन नि, आज चाहिँ यता लेख्ने इङ्ग्लिस बोलेको, भोलि चाहिँ उता लेख्ने, पर्सि यता लेख्ने गर्न थाल्यो भने एक्जाममा पनि यताउता गर्दा गर्दै मक टेस्टमा यतिसम्म कि 1-2 जना स्टुडेन्टहरूले दे डोन्ट इभन रियलाइज, जुन कम स्टुडेन्ट आउँछ नि क्लासमा, धेरै कम आउने स्टुडेन्टहरू, उनीहरूले दे डोन्ट रियलाइज कि उनीहरूले अर्कै ल्याङ्ग्वेजमा भनिसक्यो कि त्यो जुन ल्याङ्ग्वेजमा सुनेको त्यही ल्याङ्ग्वेजमा भनेर आउँछ। एक्जामको एन्डमा मैले उनीहरूलाई मार्क्स काटेर 0 दिनु पऱ्यो अभियसली, बिकज आई कान्ट मार्क एनिवेयर होइन। इट्स जस्ट लाइक अ ब्ल्याङ्क पेपर दिएको जस्तो भएन मलाई। नेपालीमा बोलेको स्पिकरको नेपालीमै भनिदिएर आएपछि त 0 दिने त हो नि मैले होइन। अनि होइन त्यहाँनिर चाहिँ मैले भनेको यादै छैन भन्छ स्टुडेन्टले, बिकज दे डोन्ट रियलाइज है। सो दिस इज भेरी इम्पोर्टेन्ट द्याट यु प्र्याक्टिस फ्रम नाउ है। जस्ट फिक्स द साइड एन्ड देन स्टिक टु इट है। एन्ड द मोर यु प्र्याक्टिस बानी पर्दै जान्छ कि लेफ्ट साइडमा देख्ने बित्तिकै चाहिँ यो चाहिँ मैले इङ्ग्लिसमा बोल्नुपर्ने हो भनेर है। सो यसले गर्दा कन्सेप्ट थाहा भयो है। नोट लेख्ने इङ्ग्लिसमै हो, अब के लेख्ने भन्ने कुरा चाहिँ हामी गर्दै जान्छौँ। I'll tell you है। सो दिस इज द मेन बेसिस है, यहाँबाट सुरु हुन्छ। अब दुइटै साइडमा इङ्ग्लिस लेख्ने रहेछ भन्ने थाहा भयो बल्ल है, नेपाली लेख्ने होइन रहेछ भन्ने चाहिँ थाहा भयो। लेखिरहेको होइन हो। मेरो यो अगस्त ब्याचमा एकजना एकदम राम्रो स्टुडेन्ट हुन्छ जो नेपालीमै नोट लेख्नुहुन्छ है, तर उहाँलाई काम गर्छ, नट एभ्रिबडी है सबैलाई काम गर्छ भन्ने छैन, मिक्स गरेर लेख्नुहुन्छ कि उहाँले चाहिँ। तर इट्स पर्सनल एज वेल है। यो चाहिँ किन मैले गरेको भन्दा यहाँनिर मलाई यसरी सिकाउने भनेर भनेको होइन। वेन आई वाज स्टुडेन्ट दिस टेक्निक वर्क फर मी एन्ड द्याट्स वाइ आइ एम सेयरिङ। सो एटलिस्ट तपाईँहरूलाई आइडिया होस् कि दिस इज वेयर आई निड टु स्टार्ट होइन। त्यही भएर म आइम सेयरिङ द्याट बिकज इट वर्क फर मी। अहिले मैले गराउँदै गएपछि तपाईँलाई थाहा हुन्छ। ल एउटा डायलग गरौँ त। ट्राई टु राइट युर नोट्स। Okay. Where is that? I don't know. Did I miss the paper? Seems like okay. म नेपालीमा भन्छु है। पहिला नेपालीमा यता टु इङ्ग्लिस लाने। के यो कार्यक्रम लचिलो छ? कुनै दिन म बच्चालाई स्कुलबाट लान सक्छु त कुनै दिन सक्दिनँ। यदि आकस्मिक बैठक बोलाइयो भने म काममै बस्नुपर्छ। And you will not have much time to write, so you have to stop in a couple of seconds, okay? Let me see. Can you read your notes? भन्नु त, ट्राई गर्नु त। It's very short one. Is this program flexible? Yeah. And I couldn't pick up After that, किन त्यो फर्स्ट सेन्टेन्स लेख्दै छुट्यो होइन। तपाईँले ट्राई गर्नु त। Is this program flexible? Sometimes I can pick my kids from the school, sometimes I can't. If there is something urgent, I please stay at the office. Okay, very good है। So can I see your notes? And as long as you understand, it's fine है। सो यसलाई के लेख्न सकिन्थ्यो त? फ्लेक्सिबल भनेपछि FLEX लेखेर क्वेसन मार्क दिने। नर्मली क्वेसन सोध्नु पर्ने होइन, यु हेभ टु आस्क क्वेसन। यो एउटा क्वेसन मार्क किन लेख्ने बानी गर्ने भन्दाखेरि चाहिँ तपाईँले 5वटा सेन्टेन्सेस लेखेर फिर्ता आउनुपर्ने हुनसक्छ क्या। बाई द टाइम यु कम्प्लिट राइटिङ 5th सेन्टेन्सेस नोट, फर्केर आउँदाखेरि यु कम्प्लिटली फर्गेट कि क्वेसन सोधा थियो कि थिएन भनेर होइन। यो एउटा क्वेसन मार्कले चाहिँ ओहो यो फ्लेक्सिबल हो कि होइन भनेर सोधा रहेछ नि त है। यो क्वेसनमा रिमाइन्ड्स यु द्याट यु निड टु आस्क क्वेसन है। सो इज दिस प्रोग्राम फ्लेक्सिबल? सम डे, क्यान, एन्ड कान्ट। इफ अर्जेन्ट, कान्ट कम भने पनि हुन्छ, अथवा स्टे वर्क है। यो त एउटा जस्ट एज सिम्पल इक्जाम्पल मात्रै हो। अब इज दिस प्रोग्राम फ्लेक्सिबल भनेर क्वेसन बनाउन थाल्यो भने के भयो त? डुब्यो होइन। सो
जस्ट ट्राई टु राइट सर्ट. सबभन्दा इम्पोर्टेन्ट भनेको एक दुईवटा सिम्बल लेख्यो भने पनि होइन, समडे आई क्यान एन्ड कान्ट भनेर क्रस एउटा मात्र. एभ्री सिङ्गल नेगेटिभ सेन्टेन्सेस यु क्यान अलवेज रिप्रेजेन्ट द्याट विथ अ क्रस है. सो त्यो तपाईँले गर्न सक्नुहुन्छ. एन्ड इफ अर्जेन्ट मिटिङ देन कान्ट कम अथवा स्टे एट वर्क भनेर भने है. अब यसको आन्सर के हुन्छ त? ल अर्को एउटा लेख्नु त. द्याट इज नट अ प्रब्लम. Many of our parents are in the same situation. We have 2 mobile phone numbers you can ring. You need to let us know by 2:40 p.m. if you can't make it. Hi. Hina? मैले इङ्ग्लिसमा बोलेपछि तपाईँले नेपालीमा होइन? त्यो कुनै समस्या भएन. धेरै जसो अभिभावकहरू उस्तै परिस्थितिबाट गुज्रिनुहुन्छ. हामीसँग 2वटा सम्पर्कका नम्बरहरू छन्. यहाँ यदि उपस्थित हुन सक्नुहुन्न भने बेलुकीको 2:40 भन्दा अगाडिमा हामीलाई खबर गरिसक्नुपर्छ. भेरी गुड ट्राई. भेरी नाइस. वेल डन. नट अ प्रब्लम. सेम सिचुएसन. हो लेख्नलाई अहिले तपाईँले लेखेको बुझ्नुभयो होइन, तर अब यसलाई नट अ प्रब्लम है. पेरेन्ट्स सिमिलर सिचुएसन. 2 numbers इन्फर्म बाई 2:40 होइन त? सो इट वुड बी इजी द्याट वे. उत्सव होइन तपाईँको नाम है. अब यसलाई द्याट्स नट अ प्रब्लम. क्रस प्रब्लम. पेरेन्ट्स सिमिलर सिचुएसन. सो दिस इज इक्वल टु साइन रिप्रेजेन्ट सिमिलर सिचुएसन्स होइन. सो सिमिलर सिचुएसन. 2टा फोन नम्बरहरू छ. यु क्यान इन्फर्म बाई 2:40 इफ कान्ट मेक इट. एउटा क्रसले मलाई टाइम बचायो. सो बिस्तारै बिस्तारै यस्तो सिम्बल्सहरू मैले कतिवटा सिम्बल्सहरू युज गर्छु. आम गोना सेयर द्याट विथ यु गाइज. तर त्यसले हेल्प गर्छ क्या तपाईँहरूलाई है. सो यु निड टु ट्राई टु shorten that है. easy वाला method use गर्ने. So there are couple more. Let's do one more. ल नेपालीमा छ है. यहाँ आएपछि मैले उस्तै काम खोज्न कोसिस गरेँ, तर उनीहरूले मैले नेपालमा आर्जेको योग्यतालाई मान्यता दिएन. त्यसको अलावा मेरो अङ्ग्रेजी ज्यादै खराब छ, त्यसैले मैले कुनै पनि काम पाउन सकिनँ. त्यस बेलादेखि म झन ग्लानी र निराशाले ग्रसित छु. मेरो हालको मानसिक स्थितिले म पटक्कै काम गर्न सक्दिनँ. लास्टमा तपाईँको नाम के हो? प्रवेशले ट्राई गर्नु त. भ्याउनु भएन? अगाडि रोमितो भन्नु त. That can help me a lot because I don't have any experience. My experience in Nepal doesn't work here, and I also don't have good English, so I'm not getting any work. Because of this, I am in depression and mental illness, and I am not able to work. What was your first sentence? First sentence error भयो है. त्यो भन्दा बाँकीको it was pretty much okay. उरुसा? अगाडिको नि बिर्सेछु. भन्नु त. डोन्ट सी अन द बोर्ड. यु क्यान ट्राई विथ यर नोट फर्स्ट. त्यसबाट स्टार्ट गर्छु ल. ओके. I have no experience. That's why I don't have English. So I don't get any work. That's why I'm suffering from depression, mental illness. That's why I cannot work. तपाईँले नोट पढेको कि सेन्टेन्स बनाएको? बनाएको. आई फेल्ट लाइक यु जस्ट रिडिङ यर नोट्स है. तपाईँले ट्राई गर्नु त. I came here and I looked for the similar work, but they didn't. But my experience was not good enough, and my English was bad.
So I couldn't find any work, and that led me to depression and mental illness, something like that. Oh, के मिस भयो यसमा? Anyone wants to try? हजुर? RJ को भनेको gain, not your RJ qualification. Okay? पृथ्वीनारायण शाह साना दुःखले RJ का मुलुक होइनन् भनेको the qualification that I obtained from overseas भन्न खोजेको है त. So Sheetal, do you want to try? You can take help of my note. अब आफ्नो नोट नहेर्नु, यो नोट पढ्न ट्राई गर्नु त ल. After coming here, I couldn't find similar job. Cross recognize qualification. Because my qualification was not recognized. Yeah. And I don't have good English. So Which so it made me I couldn't find the job. Hi, and I became more depressed. yes. So because of current mental situation, I can't work. Hi na. So the way you write will help. Hey, note taking saves your time. Hi. अब यसलाई सिम्पल तपाईले आफ्टर कमिङ हियर मैले लेख्दिन युजली के अब जहिले पनि प्रब्लम हुने भनेको नेपालबाट यहाँ आएपछि त हुने हैन अनि I tried to find similar job but they did not recognize my qualification that I obtained overseas, which is like your background information which you already have. I know you don't need to write it down because they did not recognize my qualification. I have very bad English which led me अथवा यसरी भन्न सकिन्छ I did not have good English, so I couldn't find any job and I became more sad and depressed. And because of my current mental situation, I can't work at all. I know. So this is one of the Centrelink question, where Centrelink मा चाहिँ के हुन्छ त you have to prove that why you are not capable of working so that Centrelink pays you money. हैन. So यो चाहिँ त्यो एउटा part of the dialogue. तर तपाईले लेखेको नोटसँग यहाँ नोट कम्पेयर गर्नुभयो भने do you think these things are going to help you? हैन अलिकति इजी बनाउँछ नि त तर it doesn't come overnight. है you guys need to practice. अब एउटा अर्को एउटा गरौँ ल last one. एउटा क्वेशन सोधौँ जस्तो यो स्याड र डिप्रेसन भयो भने नि त्यसको अगाडि हामीले सिन्स देन आई बिकेम स्याड एन्ड डिप्रेसन त्यस्तो थप्यो भने मार्क्स काटिँदैन तर एज लङ एज वाइ वुड यु वान वेस्ट टाइम हैन त्यो एक्स्ट्रा थप्ने टाइम छ सिन्स देन आई बिकेम स्याड एन्ड डिप्रेस्ड त्यो पनि मिल्छ मैले भनेको एन्सर नाटीमा 10 जना 10 स्टुडेन्ट्स विल हेभ 10 डिफ्रेन्ट टाइप अफ एन्सर डजन्ट म्याटर देयर इज नो वान पर्फेक्ट एन्सर है यु जस्ट नीड टु टेक द मेसेज अफ वान पर्टिकुलर स्पिकर एन्ड यु हेभ टु डिलिभर द्याट इन अनदर ल्याङ्ग्वेज यु जस्ट नीड टु डिलिभर द सेन्स अफ द डायलग है सो त्यसलाई 100% एक्युरेसी चाहिँदैन है बुझ्नुभयो सो लेट्स डु दिस वान नेपालीमा छ ल म र मेरी श्रीमती घरमा बेलुकाको खाना खाँदै थियौँ र हामीले माथिको तलाबाट कोही चिच्याएको आवाज सुन्यौँ सुरुमा त त्यसलाई हामीले गम्भीर रूपमा लिएनौँ किनकि हाम्रो तलामाथि बस्ने जोडी अक्सर झगडा गर्दछन् and because you don't have luxury time you have to stop writing exactly after a couple of seconds okay now कसले ट्राई गरेछ नि तपाई भन्नु त oh no actually you got the right answer कसलाई भन्नु भएको तपाईले पनि भन्नु भएको थियो ओ शीतलको पालो Me and my wife were having dinner when we had a loud shout from upper floor. We didn't take it seriously because the couple upstairs used to fight frequently. Very good. Hey? Oh, one. One night, me and my wife were having dinner. Suddenly we heard someone screaming. At first, we didn't take them seriously because one couple who lives downstairs frequently fight with each other. ल सो यो चाहिँ मैले आफ्टर वाचिङ महाभारत दिस मिन्स फाइट फर मी होइन arrow comes from this side, arrow comes from another side, so that means argument and fight. So that's why any argument and any fight I write that one, right? So normally
when there is two parallel line in one particular dialogue, I represent that as a couple. अथवा त्यो कुनै पनि dialogue मा चाहिँ if they are talking about two friends, then instead of writing two friends, you don't have that much time, so you can write two parallel lines to represent them. हैन? अब यहाँनिर के भयो त नर्मली एउटा मात्र कपल हुन्छ, यहाँ चाहिँ दुईटा कपल छ, त्यही भएर आफ्नोलाई चाहिँ टाउको दिइदिएको, अर्कोलाई चाहिँ बिना टाउको, हैन? So me and my wife having dinner, हैन? We heard, so this is ear, कान. कानले we heard some noise from apartment upstairs. है? We did not take it seriously. Seriously मा यत्रो बनाउन भ्याइदैन, so you always have to serious happiness. है? जहिले पनि यो भनेको sad. यसको सट्टा यो लेख्ने हो के? है? Because couple living upstairs often argue. हैन त? अब यहाँ त सिम्बल जस्तो देखिरहेछ, तर बिस्तारै बिस्तारै गर्ने बानी भएपछि you can write that. है? You can understand. Yes. Response time चाहिँ कतिमा हुन्छ? Normally the chime अघि बज्यो नि, हैन? So 2-3 seconds before the chime when the dialogue ends, and there is like at least 2 to 3 seconds after the chime. So you have in total 5 to 6 seconds to respond. Dialogue series बित्तिकै हामी answer गरिहाल्नुपर्छ. त्यो बित्तिकै भने यस्तो it's not like straight away, तर a couple of seconds पछि, है? ढिला भयो भने के हुन्छ? ढिला भयो भने pause मा marks काट्छ. It is regarded as pause. Actually continue गरिसकेपछि जति पनि टाइम दिन पाउँछ. Continue गरेपछि बिचमा रोकिदै भन्न पाइँदैन. But there is no such thing as PT मा fluency भएको जस्तो छैन, तर reasonable pauses, है? You can't take like longer pauses. Normally अब मैले लेख्ने चाहिँ यस्तो, this is a continue form, है? Continue भनेको यस्तो. अनि normally दुईटा inverted comma हुन्छ, यसलाई के भन्ने त? This is a conversation, है? So when I have to write conversation or dialogue, discussions, so anything that we discuss about monetary value in the dialogue, right? Anything like kunai dialogue, it could be just property, settlement, money, wages, salary, anything that you can just write dollar, monetary things, right? Any problems? Every time when I write problem, I just make this zigzag line, so that is problem for me, right? So rather than writing full words, symbols लेख्न थाल्यो भने it will save time for you. है? अब यो सबै कुरा overnight यत्तिकै आउँदैन. Chat language will help. Note taking मा, हैन? Do you know like note taking? You can do PhD in note taking. हामीले यहाँ PhD गर्दैन, है? तर त्यसरी लेख्ने. त्यो गरे भने अलिकति सजिलो हुन्छ. यो इन्ट्रो डकुमेन्ट छ. यहाँनेरि पछाडी यो नाटी हिन्दी भाषा यसलाई काटेर. So let's see. Not this one. Seriously. I actually copied the same thing. अहिले यो मात्र राख्नु है. यहाँनेरि इम्पोर्टेन्ट the dialogueहरुको बारेमा मात्र छ, टपिक्सहरुको बारेमा I'll give you guys. So wait. You can just pass it on. 2, 3, 4, 5, 6. Repeat. Oh yes. Repeat out of. So normally the segment length is 12 segments I round, right? So dialogue 1 and dialogue 2. So you can only take one repeat in one dialogue. But that doesn't mean if you don't take repeat in first dialogue, you can't carry forward that to the second one. Right? Only one repeat in one. If you don't take in the first one, you are still just taking one in the second one. But के हुन्छ त भन्दाखेरि repeat आपत पर्दा लिने. When it's really needed, it's better to take another second repeat. Right? Because if you leave it blank, you get 0. If you repeat and listen and again, like attempt it, you'll get some marks. ए भनेपछि यो पुरा कन्भर्सेसनमा खाली एउटा मात्र रिपिट लिन पाइन्छ. भनेपछि रिपिट मार्यो भने मार्क्स काट्छ. मार्क्स काट्छ. सेकेन्ड रिपिटको मार्क्स काट्छ. कति मार्क्स? त्यो यति नै भन्ने हुँदैन. डिडक्टिभ मार्किङ सिस्टम हुन्छ. डिडक्टिभ मार्किङ सिस्टम म तपाईलाई पछि क्लासमा भन्दै जाउँला हैन. सो डिडक्टिभ मार्किङ सिस्टम भनेको चाहिँ कसलाई पुगेन? डिडक्टिभ मार्किङ सिस्टम चाहिँ ल जस्तो एउटा सेगमेन्टलाई चाहिँ इफ दे आर गोना गिभ यु 10 मार्क्स, राइट? नेगेटिभ मार्किङ छैन है. सो इफ वान सेगमेन्ट 10 मार्क्स छ भने चाहिँ त्यो 10 मार्क्समा कसरी हुन्छ त? डिड यु युज एनी इङ्ग्लिस वर्ड और नेपाली वर्ड, विच एभर. इङ्ग्लिस वर्ड छ कि छैन? हैन? यस. हाउ मेनी? 2. अनि त्यसको लागि 10 मा चाहिँ ल अब हामी 2 मार्क्स काट्छौँ, 1 इच. अब 8 भयो तपाईले पाउने. तर तपाईले के गर्नुभयो त? अब यु ह्याड पजेस थियो.
यस और नो, यस कति ठाउँमा थियो, 3 ठाउँमा थियो, त्यसको चाहिँ 0.5 काट्थ्यो, अर्को 1.5 काट्यो भनेपछि कति हुन्छ त 6.5 भयो हैन। त्यसरी डिडक्टिभ मार्किङ सिस्टम घट्दै घट्दै जान्छ, बट यु विल ओन्ली क्यान गेट 0 म्याक्स हैन। देयर इज नो नेगेटिभ मार्किङ, इट्स नट क्यारी फरवर्डेड टु द नेक्स्ट सेगमेन्ट है। सो देयर आर क्राइटेरियाज, इङ्ग्लिस वर्ड पजेस मिनिङ चेन्ज गरेको छ कि छैन, अनि ग्रामर अल्सो एट द एन्ड है। सो देयर आर फ्यु क्राइटेरियाज which we will discuss later. All good. मेरो सिलिङ पुरै हेर्ने भइसकेछ। थ्याङ्क यू।